विनय राईको केस आयो म चाहिँ यसलाई सूक्ष्म रूपमा हेरी मात्रै राखेँ कि धेरैजनाले बोल्नु बोल्नु भनेर प्रेसर पनि दिनुभयो तर यो जब दुनियाँ बोल्न व्यस्त थियो भने त्यहाँ जब एउटा जलासङ्ग्रहलाई बोलेर के हुन्थ्यो होला र अहिले विनयजीलाई म्याप थपेको थपै छ र यसको विषयमा दुधको दुध पानीको पानी छुट्टिने गरी यहाँहरूलाई ख्याल होला कि कानुनको त्यो मिसिल अगाडि बढ्नुपर्छ अभद्र व्यवहारको मुद्दा भनेको चाहिँ कस्तो हो भने यसमा मिनिमम 500 म्याक्सिमम 28,000 जरिवाना तोक्ने गरिन्छ अनुप लिम्बूसँग के छ सम्बन्ध एउटै कोकमा के अरे पेक्सी हालेर खाने यिनीहरूको दाजुभाइको सम्बन्ध पनि भोलि एक दिन आउँछ बाहिर धेरै राजनीति गरेछु मैले राजनीति गर्न पाउँदैन सपना रोका मर्गर पनि कारवाही गर नत्र भए विनयजङलाई मात्रै गर्न पाउँदैन विनयजङ बस्नेतलाई जसरी फसाउन सकिन्छ कसरी फसाउन सकिन्छ भन्दा एउटा मुद्दा लागिरहेको मान्छेलाई अर्को मुद्दाको अनुसन्धान गराउँछु भनेर जुन किसिमको नाटकीय प्रस्तुति राज्य सरकार लागिरहेको छ षड्यन्त्र नै बढ्यो भनेर पब्लिकले देख्छ भने न्यायालयको आँखाले पनि त्यो देख्ला भन्ने आशामा छ हामी जति सक्दो छिटो त्यो एउटा दुःख गरेर आएको मान्छेलाई चाहिँ नसताइकन छिरो खानु भरिदिनु पऱ्यो त्योभन्दा पछाडि सर उहाँलाई फसाउन खोजेको हो कि नफसाउन खोजेको भन्ने त्यही प्रशासन प्रहरीले त्यही नै निर्णयले होइन अदालत गयो भने अदालतलाई दिने फैसलाले विनयजङलाई फसाउन खोजेको कि नफसाउन खोजेको भन्ने कुरा थाहा हुन्छ हामी सारा पब्लिकको माग चाहिँ विनयजङलाई सपनाले आफूले विनयजङलाई नथुनिन्जेलसम्म पैसा कमिँदैन आफ्नो नाममा संस्थामा अब मेरो नाम विनयजङ भन्दा दोस्रोमा मेरो नाम छ विनयजङलाई थुन्यो अर्थात् कहीँबाट यसलाई तल लगाइयो भने त मेरो नाममा पैसा आउँछ नि भनेर खेलेको खेल हो भनेर पब्लिक रूपमा हामी भन्न सक्छ किनभने यसमा 100% विनयले दुःख गरेको ठाउँमा खुट्टा टेकेर आज उनले विनयलाई चाहिँ लात हाने किसिम के यो कुरामा सपनाले बुझ्नुपर्छ अरू कोही नभए पनि भगवान्ले एक दिन साथ दिन्छ म अझै पनि त्यति भन्छु आज 6 वर्षदेखि देशमा कसैले पनि गर्न नसकेको काम आज विनयजङ बस्नेतले गर्यो आज सरकारले गर्न नसकेको काम आज विनयजङ बस्नेतले गर्यो आफ्नो घर बेचेर गर्यो आफ्नो जग्गा बेचेर गर्यो आफै बेचिएर गर्यो आज दुनियाँलाई माथि उठायो विनयजङ बस्नेतले आज दुनियाँलाई मान्छे बनायो पवित्र लामाले बनाउने पनि विनयजङ बस्नेतै हो हिजो एकजना बहिनी अपाङ्ग सानो बहिनी पनि आएकी थिइन् तिनी सडकमा भौतारिएर हिँडिरहेको थियो हिजोको दिनमा मेरो बस्ने ठाउँ छैन मलाई ठाउँ दिनुहोस् भन्दाखेरि विनयजङ बस्नेतले आफ्नो घरमा ठाउँ दिएको छोरी हिजो ओखलढुङ्गादेखि आएको थियो आज ती व्यक्तिहरूले ठाउँ दिएको व्यक्ति हो आज धेरै बेमारी बेसाराहरूलाई घर दिएको व्यक्ति हो कि आज त्यो व्यक्ति एउटा बोलेकै आधारमा गलत हुनसक्छ बोलेकै आधारमा अपराधी हो यदि अपराधी हो भने प्रमाणित गरिदिनुहोस् हामी पनि विनयजङ बस्नेतलाई हतघडी लगा भनेर आज सडकमा उत्रिन्छौँ होइन भने आज खुलेयाम बलात्कारीहरू यहाँ सडकमा हिँडिरहेका छन् खुले हामी तिनीहरूलाई खै समाउन सकेको कोही केटी रोएको भरमा कोही केटीले रोएर आँसु बगायो भन्दैमा कि निर्दोषलाई लगेर जेलमा पचाउनु मिल्छ उसले गरेको कामलाई निहाल्नुहोस् न पहिला उसले के कस्तो काम गरेको छ कति वर्षदेखि गरेको छ त्यो कामलाई निहाल्नुहोस् कामको मूल्याङ्कन गर्नुहोस् आरोप लागेको भरमा हुँदैन कसैलाई राख्नु होइन र जसरी चाहिँ सपना बहिनीले जुन ठाउँ चाहिँ लिनुभएको छ जुन ठाउँमा हुनुहुन्छ होइन त्यो ठाउँ पाएँ भन्दैमा सबैजनाले उहाँकै सपोर्ट गर्नुपर्छ भनेर छैन होइन त्यसले गर्दा म नि चुपै लागेर बसेको थिएँ तर यो अति भइसकिसकेपछि चाहिँ मैले नि मेरो आफ्नो केही विचार राख्नुपर्छ भनेर न्युट्रल रूपमा हिजो मैले फेसबुकमा एउटा पोस्ट पनि गरेको छु र त्यो पोस्टमा म विनयजङको समर्थनमा पनि आएको छैन र सपनाको विरुद्धमा पनि गएको छैन मेरो भनाइ के हो भने हामीले सम्मान गरेको बहिनी जसलाई विनयजङ बस्नेतज्यूले चाहिँ नि सडकबाट उठाएर भनेको छ यो मैले भने होइन सपना बहिनीहरूले नै भन्नुभएको हो म सडकमा बेबारिसे थिएँ मलाई सडकबाट उठाएर मेरो बाबाले यहाँसम्म पुर्याउनु भयो भनेर बार बार उहाँले भन्नुभएको छ र उहाँ 100 त्यो पावरफुल महिलाभित्र परेको दिन पनि बिहानै मैले फोन गरेर धन्यवाद पनि दिएँ अनि बिचमा धेरैजना युट्युबको साथीहरूले चाहिँ विभिन्न व्यक्तिहरूको अन्तर्वार्ता दिएर उहाँको व्यक्तिगत जीवनको बारेमा चाहिँ धेरै उधिन्नु भयो क्या धेरै खोतल्नु भयो र यो धेरै खोतलेपछि घाउ पनि क्यान्सर हुन्छ कि तपाईँलाई थाहा छ त्यो घाउलाई त मान्छेले औषधि लगाएर निको पार्ने कि त्यसलाई क्यान्सरको रूपमा उब्जाएर त्यसलाई झन् ठुलो ठुलो बनाउने हो यही क्यान्सर फैलिएर चाहिँ आज यो सारा समाजलाई चाहिँ इफेक्ट गर्यो त्यसले गर्दा मेरो स्पष्ट भनाइ के छ भने विनयजङलाई अहिले अभद्र व्यवहारको मुद्दा त्यसपछि साइबर क्राइम भनेर राखिएको छ
यसमा निष्पक्ष रूपमा छानबिन होस्। सपना बहिनीले मिडियामा आएर बोल्नुपर्छ, पत्रकार सम्मेलन पनि गरौँ, हामी दुवै पक्षलाई राखौँ भने मेरो विचार हो। यहाँ म कसैको समर्थन या विरोधमा आएको होइन। विनयजङ बस्नेतको भोलि कमी कमजोरी आयो भने उहाँलाई थप अनुसन्धान गर्ला पुलिस प्रशासनले। हामी पुलिस प्रशासन केही होइन, तर हामी एउटा नागरिक समाजमा बसेको मान्छेले अति भएपछि बोल्नुपर्छ। यहाँ म विवादित हुन्छु कि भनेर आफ्नो आवाजलाई कैद गरेर सेलिब्रिटी बनेर हिँडेर के फाइदा? जब मुलुक असफल भयो, जब समाज असफल भयो भने त्यस्तो असफल समाजको चाहिँ सफल सेलिब्रिटी भएको के महत्त्व? त्यो भएर म पनि यहाँ चाहिँ आएको छु। अब हेरौँ, निष्पक्ष रूपमा छानबिन हुन्छ भन्ने मेरो अब आफ्नो तर्फको बुझाइ छ। र म सपना बहिनीलाई पनि यहाँबाट के भन्न चाहन्छु भने होइन, तपाईँले धेरै अगाडि बढ्नु छ। तपाईँ 18-19 वर्षको युवती हो, तपाईँलाई विश्वले हेरिरहँदाखेरि एउटा महिला भनेर चिनेको छ, वुमन भनेर चिनेको छ। र त्यसले गर्दा अब म सानै छु भन्ने एउटा भ्रम तपाईँले हटाइदिनुपर्छ। तपाईँ आफैमा एउटा पावरफुल महिला हो जसले आफ्नो विचारलाई राम्रोसँग समाजमा ल्याउनु भएको छ। आफूमाथि भएको हिंसा तपाईँ खुलेर मिडियामा आएर किन बोल्नुहुन्न? मेरो भनाइ यति हो, किनभने तपाईँले त आज अरूको पक्षमा पनि बोल्नुपर्ने हो। अरू अन्यायमा परेका दिदीबहिनीहरूको बारेमा पनि बोल्न सक्ने प्लेटफर्ममा तपाईँ हुनुहुन्छ भने तपाईँमाथि परेको हिंसाको पक्षमा आज हामी आएर बोल्दै गर्दाखेरि चाहिँ यो अलिकति शोभा दिँदैन। तपाईँले अगाडि आएर बोल्नुहोस्। तपाईँको पछाडि कतिजना पत्रकार मित्रहरू हुनुहुन्छ जसले यो कुरा उठाउनु भएको छ, या तपाईँको बुवा आमाले पनि मिडियामा बोलेको एउटा कुरा भाइरल भएको छ र त्यो चाहिँ ट्रेन्डिङ नम्बर 2 परेको थियो त्यो भिडियो। अनुप लिम्बू भाइ, तपाईँले यो भिडियो होइन त्यसरी राख्नु भएको छ, त्यसको बारेमा पनि अब छानबिनुहोस्। किनभने बलात्कारको केस भनेको सानो सिनो चान्चुने केस होइन, यो बारेमा त्यहाँनिर मुद्दा परेको छ कि छैन, खासमा विनयजङ बस्नेतलाई चाहिँ एरेस्ट गरेको र त्यहाँ हत्करी लगाएको कारण के हो यो नि मलाई थाहा छैन कि। त्यसले गर्दा स्पष्ट रूपमा यो कारणले गर्दा मलाई यो किसिमको हेरेसमेन्ट भयो। उसले मलाई अभद्र व्यवहार गर्यो, उसले मलाई चाहिँ यसरी धम्की दियो, मेरो फोटोहरू बाहिर निकाल्नुपर्छ भनेर धम्की दियो भन्ने कुराहरू आएको छ। त्यो पहिला अनुप लिम्बूसँग बोलेको बुवामाले बोलेको इस्युहरू त बाहिर आएको छैन। खासमा यो त रेपको इस्यु थियो जस्तो लाग्छ मलाई, अनि एउटा मुद्दालाई भड्काएर त्यसको प्रमाण नपुगेपछि अर्कोतर्फ गएको हो कि जस्तो पनि मलाई लाग्यो है, मेरो अन्डरस्ट्यान्डिङ है। अब मलाई यति बोल्दै गर्दा कतिले गाली गर्नुहुन्छ होला, आई डोन्ट केयर, किनभने म सत्य बोल्ने मान्छे हो। सपना बहिनीलाई मेरो अनुरोध छ, तपाईँ आउनुहोस्, पत्रकार सम्मेलन गरौँ, फेस गरौँ, फेस टु फेस कुरा गरौँ, एकतर्फ निर्णय गरेर हामी तिम्रो पक्षमा पनि बोल्दैनौँ, विनयजङ बस्नेतको पक्षमा पनि म बोल्ने पक्षमा अहिले छैन। म चाहिँ यहाँ बुझ्न आएको, सोलिडारिटीको लागि साथीहरू आउनुभएको छ, उहाँहरूको आफ्नो आफ्नो मान्यता होला, मेरो मान्यता चाहिँ निष्पक्ष रूपमा, किनभने यहाँ दुवैजनाको इस्यु आएपछि दुवैजनाले बोल्ने हो, दुवैजनाले बोल्नुपर्छ जस्तो मलाई लाग्छ। आजको लागि चाहिँ यति भने अब अरू फर्दर कुराहरू चाहिँ आउला। र मैले अघि पनि भने शक्तिशाली भइसकिसकेपछि, आफू पावरफुल भइसकिसकेपछि त्यो पावरलाई चाहिँ सदुपयोग गरौँ, दुरुपयोग होइन। मेरो भनाइ यति हो, अहिले त यो पैसा र पावरमा मुलुक चल्छ, निमुखाहरूको अवस्था यसै पनि दबाइन्छ। भोलि तपाईँलाई पनि कसैले त्यस्तो आरोप लगाएर होइन ड्यामेज गर्न खोज्यो भने तपाईँको पक्षमा पनि हामी उभिन्छौँ। विनयजङ बस्ने चाहिँ अहिले जडिया फटा बलात्कारी दुनियाँ छ भन्नुभएको छ, हामीलाई थाहा छ त ऊ जडिया हो भन्ने। ऊ त 7-8 वर्षसम्म सडकमा एउटा जनावरको जस्तो जीवन बाँचिरहेको थियो होइन, मान्छे बन्ने कोसिस गरिरहेको थियो नि त विनयजङ बस्ने त 6-7 वर्षदेखि। लास बोल्नु चाहन्छु नि कुरा होइन, यो हामी कसैले नि गर्न सक्दैन। उसको कामलाई हामीले सम्मान गर्ने कि नगर्ने यो कुरा छ। र साथै फेरि मैले अब यस्तो खतरनाक काम गरेँ भनेर उनलाई पनि समाज बिगार्न छुट छैन, कसैको सेलिब्रिटीहरूमाथि नराम्रो दृष्टि लाउन छुट छैन। तर सत्य कुरा चाहिँ चाहियो क्या, कसैले आरोप लगाएको घरमा कसैलाई बलात्कार यस्तो उस्तो भन्न त पाइएन नि। त्यसो गर्दा त जस्टिस मर्छ नि त, हामी एउटा न्यायिक राज्यमा छौँ, न्यायलाई मर्न दिनुहुन्न। हामी संविधान न्याय र कानुनभन्दा माथि कोही पनि छैनौँ। सबैजना आइदिनु भएको छ यसमा, फेरि पनि सबैलाई धन्यवाद। र आजलाई चाहिँ मेरो विचार यति नै है त। यो बाबुलाई तपाईँको बाइक पछाडि गइदिनु आफ्ना कुराहरू अब राख्नु त्योभन्दा
सम्बन्ध सम्पर्क नै भएको छैन फेरि एक्कासी बिचमा कसरी त्यो अर्को त्यस्तो त्यस्तो बिचमा चाहिँ मलाई बिना जङ्गले बानेश्वरमा एउटा आफ्नो कार्यक्रममा भेट हुँदाखेरि चाहिँ तपाईँ किन सपना कार्यक्रममा सबै हुनुभएन सपना कार्यक्रममा होइन उसले उसलाई दुईजनाले छुट्टै संस्था खोलौँ भनेर चाहिँ अब पैसा परेर आउला भनेर गरिरहेका छन् मैले डान्स खोलेर चला उसले म नखोले छोड्दिनँ भन्ने तरिकाले लागि आएको अब अहिले छोड्ने भए छैन जस्तो ठिक छ म यो गरेर बढी खोल्दिनँ तर अब संस्था खोल्ने भएर चाहिँ मसँग अलग पछि आएर घटना ठ्याक्कै मिल्दो मिल्दो आयो होइन सपना उजुर भन्ने अनि केही कन्ट्याक्टमा नआउने काहीँ है उजुर थर्ड पर्सनले गर्ने अनि उनलाई फेरि मार्न परेको उनी प्रहरी प्रशासनबाट नगरेर युट्युबरबाट गरेको छ है त्यो धेरै कुराहरू हेर्दा चाहिँ आजको मलाई जवाब चाहिँ हुनुपर्छ नि त सपनाले अनि म सपनालाई के भन्न चाहन्छु भने अब उनले चाहिँ एउटा सुगाको उसको भाँचेर उनको अन्डा फलाएर खान्छु भन्ने तरिकाले चढे कि उनीहरूले अनि नेपाल भनेको स्वयम्भू भएको देश हो स्वयम्भूको दुईवटा आँखाले न्यायर अन्य छुट्याउँछ भने अन्त उहाँ उनीहरूले जति समय राखौँ यदि निष्पक्ष जन्मिन्दा लागि भए सबै ढिलो छोरो भन्ने एउटा उठान छ नि त्यो गरी राखौँ तर न्याय र अन्याय भनेको सारा नेपालीले देख्छ सपनाले हिजो आफ्नो ठाउँमा नपुग्छ त्यो घरमा गएपछि उनलाई अब त्यो घरमा गएर हिजो बजारी एउटा सेक्टर घरमा गएर बजारी केही आपत्ति भएन आज फेरि बसिसकेपछि बिचमा पनि हामी बाबु छोरीको सम्बन्ध नसकै त्यहाँ सबैलाई डाला बोलिसकेको लागि पछि कहाँबाट आएन जवाब पाउनु दिनुपर्छ यो छानबिन गर्नुपर्छ होइन गर्ने नेताहरू तर बिना जुन दसौँ आठौँ वर्षदेखि तिर्छ हजारौँ लास पर्दाखेरि उसलाई केही पनि मान्छ मानिमा होइन सपना चाहिँ त्यहाँ जाने बित्तिकै 30-35 दिन त्यसको हातमा आएर आउँथ्यो केही छैन उसले गरेको सन्दर्भमा हातमा तर बिना जुनलाई फसाउनु हुने थिएन जसले उसलाई काम सिकाएर त्यसरी फसाउनु कहाँ थिएन भने चाहिँ म सपना तिमीले चाहिँ अब धेरै पावर ट्राक गर्छ भने दिया मान्छेको नगर हुनु आएर छ कतिलाई कहिले आउँछ दिया मान्छेको नगर छैन पावरै करेक्ट ट्राक गरेको फसाउने भने पनि पटक पटक हुन पाउने एकैचोटि सबैलाई हालेर यदि होइन भने पटक पटक खुकुरी थपेर दुःख दिने नगरौँ है के छ सार्वजनिक गरौँ बिनाले नेपालमा दुःख गरेको नयाँ कामको थालनी गरेको पब्लिकले बुझिसकेको छ सपना जब मिडियाहरूमा आउँदिनन् र उनले त्यसरी हिँडिरहेका थियौँ त्यो अब सबैले जानिसकेपछि अब यसमा चाहिँ हाम्रो सबै कुराको हुनु छ म यसपछि अन्तिमतिर बोलाउँ होला आफ्ना कुराहरू र एकदम सर्टकटमा राखिदिनु होला सबै वक्ताहरूले पवित्राजी नमस्कार सबैजनालाई अब धेरैजनाले पवित्रले बोलेन भनेर पनि भनिराख्नु भएको थियो होइन आज म बोल्न चाहन्छु कि बिनेजङ बस्नेत अन्यायमा परेको छ बिनेजङ बस्नेतलाई यतिखेर न्याय चाहिएको छ यो न्यायको लागि आज हामीले माइती घर मण्डलमा एउटा कार्यक्रम पनि राख्यौँ यहाँ धेरैजना उपस्थित हुनुभएको छ पुण्य गौतम दाई हुनुहुन्छ आदरणीय दिदी तारा बराल रमिला कार्की दिज्यू अनि शर्मिला वाइबा दिज्यूदेखि लगायत राजु दाईदेखि लगायत धेरैजना हुनुहुन्छ यहाँ धेरैजना उपस्थित अलिकति टाढा भएको कारणले सबैजना आउँदै हुनुहुन्छ बाटोमै हुनुहुन्छ हामी केही समयपछि फेरि पनि बिनेजङको न्यायको लागि हामी लड्नेछौँ म बिनेजङ बस्नेतको न्यायको लागि म एक्लै भए पनि लड्नेछु किनकि व्यवहारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्रमा आबद्ध भएर मैले 6 वर्षदेखि काम गरेको व्यक्ति हो म होइन म चिन्छु बिनेजङ बस्नेतलाई नजिकबाट हिजोको दिनमा 6 वर्षदेखि बिनेजङ बस्नेतले आफ्नो घर परिवार आफ्नो रहर आफ्नो सब चिज त्यागेर व्यवहारिसी लास जलाउँदाखेरि कहाँ थिए यी खुट्टा तान्ने व्यक्तिहरू कहाँ थिए आज बिबिसीमा नाम आउनेहरू त्यसैले आज 2-3 महिनामा आएर आज बिनेजङ बस्नेतलाई यतिसम्मको जेलमा हाल्ने यतिसम्मको षड्यन्त्र र फसाउने षड्यन्त्र हुन्छ भने हामी कसैले पनि छोड्दैनौँ त्यसैले कसैले पनि आफ्नो धरताल बिर्सिनु हुँदैन बिनेजङ बस्नेतले न्याय पाउनुपर्छ बिनेजङ बस्नेत निर्दोष छ र प्रहरी प्रशासनले पनि यो कुरा याद गर्न जरुरी छ के पटक पटक बिना प्रमाण पटक पटक निवेदन थप गरेर बिनेजङ बस्नेतलाई हिरासतमा राख्न पाइन्छ यदि पाइन्छ भने बिनेजङ बस्नेतलाई सधैँभरि जेलमा सडाइदिनुहोस् सधैँभरि बिनेजङ बस्नेतलाई जेलभित्रै राख्नुहोस् कि नभए व्यवहारसी लासहरू यो सरकारले गर्नुपर्छ प्रहरी प्रशासनले घचघचाउनुपर्छ होइन भने पटक पटक निवेदन थप गरेर बिनेजङ बस्नेतलाई हिरासतमा राख्ने काम जो कोहीले गर्छ भने हामी प्रहरी प्रशासनमाथि पनि औँला उठाउन बाध्य हुन्छौँ हामी आज धेरै प्रश्न उठिरहेको छ किन बिना प्रमाण बोलेकै आधारमा एकजना व्यक्तिलाई हिरासतमा कठघरामा राख्न पाइन्छ यो कहाँको नियम हो कहाँको व्यवस्था हो यो व्यवस्था र यो नियमलाई अब परिवर्तन गर्नुपर्छ कहाँ हुनुहुन्छ सम्पूर्ण सामाजिक अभियान तलहरूलाई म अनुरोध गर्न चाहन्छु आज 6 वर्षदेखि देशमा कसैले पनि गर्न नसकेको काम आज बिनेजङ बस्नेतले गर्यो आज सरकारले गर्न नसकेको काम आज बिनेजङ बस्नेतले गर्यो आफ्नो घर बेचेर गर्यो आफ्नो जग्गा बेचेर गर्यो आफै बेचिएर गर्यो आज दुनियाँलाई माथि उठायो बिनेजङ बस्नेतले आज दुनियाँलाई मान्छे बनायो पवित्र लामाले बनाउने पनि बिनेजङ बस्नेतै हो हिजो एकजना बहिनी अपाङ्ग सानो बहिनी पनि आएकी थिइन् तिनी सडकमा भौतारिएर हिँडिरहेको थियो हिजोको दिनमा मेरो बस्ने ठाउँ छैन
मलाई ठाउँ दिनुस् भन्दाखेरि विनयजङ बस्नेतले आफ्नो घरमा ठाउँ दिएको छोरी हिजो मुखलढुङ्गादेखि आएको थियो। आज ती व्यक्तिहरूले ठाउँ दिएको व्यक्ति हो, आज धेरै व्यवहारिसी बेसाराहरूलाई घर दिएको व्यक्ति हो। कि आज त्यो व्यक्ति एउटा बोलेकै आधारमा गलत हुनसक्छ, बोलेकै आधारमा अपराधी हो। यदि अपराधी हो भने प्रमाणित गरिदिनुहोस्, हामी पनि विनयजङ बस्नेतलाई हतघडी लगा भनेर आज सडकमा उत्रिन्छौँ। होइन भने आज खुलेआम बलात्कारीहरू यहाँ सडकमा हिँडिरहेका छन्। खुलेआम तिनीहरूलाई खै समाउन सकेको? आज विनयजङ बस्नेत समाउन पक्राउ पुजी जारी गरेर ठाउँ ठाउँमा मान्छे खटाउने प्रहरीहरूले, आज उहाँले पनि हेर्न जरुरी छ, उहाँले पनि सत्य र यथार्थ बुझ्न जरुरी छ, वास्तविकता के हो बुझ्न जरुरी छ। बोलेकै आधारमा कोही पनि गलत हुँदैन, बोलेकै आधारमा कोही पनि अपराधी हुँदैन। त्यसैले बलात्कारी अपराधी हो के विनयजङ बस्नेतले बलात्कार गरेको हो? यदि बलात्कार गरेको हो भने प्रमाण लिएर आउनुहोस् अनि मात्रै कठघरामा उभ्याउनुहोस्। होइन भने विनयजङ बस्नेतलाई सरकारलाई म जुन सरकारी भइसक्यो यो केस भन्नेहरूलाई म सरकार समक्ष घचघचाउन चाहन्छु। प्रहरी प्रशासन र सरकारको ध्यान आकर्षण होस्, गृहमन्त्रीजीको ध्यान आकर्षण होस्, प्रधानमन्त्रीजीको ध्यान आकर्षण होस्, तपाईँहरूको ध्यान आकर्षण हुन जरुरी छ। कोही एउटा बहिनी रोएर तपाईँको आँखा अगाडि न्याय माग्छ भने के रोएकै आधारमा न्याय माग्ने हो भने म पनि रुन्छु नि यहाँ, त्यतिकै रुन्छु। म एकजना व्यक्तिलाई आरोप लगाएर रुन्छु, के तपाईँले त्यो व्यक्तिलाई ल्याएर हिरासतमा राख्न पाउनुहुन्छ? पाउनुहुन्न भने बोलेकै आधारमा कोही व्यक्तिलाई यतिको दिनसम्म पटक पटक निवेदन थप गरेर हिरासतमा राखेर हतघडी लगाउन पाइँदैन। छ वर्षदेखि व्यापारी लासले दाग पदिने यी हातहरूमा हतघडी देख्दाखेरि आज हाम्रो मन फक्कानिएको छ। आज म मात्रै होइन, नेपालका सारा छोरीहरू रोएका छन्, आज सम्पूर्ण बहिनीहरू रोएका छन्, आमाहरू रोएका छन्, विभिन्न ठाउँमा आमाहरूले प्रार्थना गरिरहेका छन् विनयजङ बस्नेतले किन यस्तो गरियो भनेर। यदि यस्तै हो भने नाम चलेकै भन्दा कोही व्यक्ति रुन जान्छ भने के उसले चाहिँ न्याय पाउनुपर्छ? के निर्दोष व्यक्ति चाहिँ त्यही जेलभित्र सडाउने षड्यन्त्र हुन्छ? यहाँ यो गर्न पाइँदैन। म सम्पूर्ण प्रहरी प्रशासन र सरकारी निकायहरूको ध्यान आकर्षण हुन जरुरी छ। म एक्लै भइनी विनयजङ बस्नेतको न्यायको लागि लड्छु। विनयजङ बस्नेत निर्दोष छ म भन्न चाहन्छु, किनकि मैले चिनेको व्यक्ति हो विनयजङ बस्नेत। हिजो उसले काम गर्दाखेरि कसैले देखेन, बाइक पशुपतिमा राखेर व्यापारीसी लास जलाउँदाखेरि कसैले देखेन, मोबाइल राखेर व्यापारीसी लास जलाउँदाखेरि पनि कसैले देखेन, आज देख्यो। आज त्यही व्यक्तिलाई सिद्ध्याउन लागिरहेका छन् सरकार पनि। त्यसैले म भन्न चाहन्छु, छिटोभन्दा छिटो ससम्मान विनयजङ बस्नेत रिहा गरिँदैन भने हामी सडकमा आगो बाल्न तयार हुन्छौँ, सडकमा मान्छे उतार्छौँ। आज देश विदेशका प्रत्येक मान्छे पनि नेपालमा आएर विनयजङ बस्नेतको सपोर्टको लागि उत्रिन तयार छ, किनकि विनयजङ बस्नेतले धेरै उदाहरण काम गरेका छन्। म यति भन्न चाहन्छु, विनयजङ बस्नेतलाई छिटोभन्दा छिटो न्याय दिनुपर्छ। सबैजनालाई नमस्ते। जसरी चाहिँ आज एउटा आरोप लागेको भरमा हाम्रो विनयजङ बस्नेतलाई चाहिँ हिरासतमा राखिएको छ, साँच्चीकै यदि त्यो उहाँले अपराधै गर्नुभएको थियो भने सत्य तथ्य बाहिर आउनु पऱ्यो नि। यो त बोलेको भरमा चाहिँ कसरी हिरासतमा राख्न पाइन्छ कि पाइँदैन, सबैभन्दा पहिला सम्पूर्णलाई क्वेसन गर्न चाहन्छु। यदि पाइन्छ भने हामी पनि सबैले आरोप लाउँछौँ नि त, के सबैले लगेर राख्न सक्नुहुन्छ तपाईँ सबैजनाले? हाम्रो लागि पनि लड्न सक्नुहुन्छ? कोही केटी रोएको भरमा, कोही केटीले रोएर आँसु बगायो भन्दैमा के निर्दोषलाई लगेर जेलमा पचाउनु मिल्छ? उसले गरेको कामलाई निहाल्नुहोस् न पहिला, उसले के कस्तो काम गरेको छ, कति वर्षदेखि गरेको छ, त्यो कामलाई निहाल्नुहोस्, कामको मूल्याङ्कन गर्नुहोस्। आरोप लागेको भरमा हुँदैन कसैलाई राख्न, होइन? र जसरी चाहिँ सपना बहिनीले जुन ठाउँ चाहिँ लिनुभएको छ, जुन ठाउँमा हुनुहुन्छ, होइन, त्यो ठाउँ पाएँ भन्दैमा सबैजनाले उहाँकै सपोर्ट गर्नुपर्छ भन्ने त छैन, होइन? किनभने उहाँले बोलेका कुराहरू कति सत्य छन् कति सत्य छैनन् त्यो उहाँको मोबाइलमा पनि त प्लास्टिक गर्नु पऱ्यो। एउटा बोलेको कसरी प्रयोग गरेर बोलिरहेको छ भन्ने म्याटर गरेको भरमा चाहिँ विनयजङ बस्नेत चाहिँ गलत हुन्छ भन्ने छैन, होइन? अहिले पनि विनयजङ बस्नेत मोबाइलहरू छ होला, मोबाइलमा गरेका म्यासेजहरू छन् होला, त्यहाँ भएको फोटोहरू छन् होला, त्यो फोटोहरू कहाँबाट आयो, कसरी आयो, कसले पठायो, त्यो पनि त अनुसन्धान हुनु पऱ्यो नि त। फोटो छ भन्दैमा कि विनयजङ बस्नेत गल्ती हुन्छ भन्ने कहाँ छ र? म सबैजनाले यो आग्रह गर्छु कि सत्य तथ्यको खोजी होस्, होइन? अझै पनि मोबाइलहरू छ, मोबाइलहरूमा प्रमाण हेर्नुहोस्, को गल्ती छ को छैन भनेर छुट्याउनुहोस् अनि मात्रै बोल्नुहोस् क्या। त्यो कोही रोए भयो रोएको भरमा चाहिँ उसलाई जेलै हाल्नुपर्छ, सजाय दिनुपर्छ भनेर कोही पनि नफुल्नुहोस्। पहिला यो सत्यको खोजी गर्नुहोस्, सत्य अगाडि आइसकेपछि बल्ल मात्र सबैजना बोल्नुहोस् भन्न चाहन्छु। आदरणीय विशेष अतिथि पुण्य राई बोल्नुहुन्छ। नमस्कार, मैले फेरि यहाँहरूलाई धन्यवाद दिएँ। यो माइतीगर मण्डलमा यतिखेर हामी सत्यको पक्षमा, इन्साफको पक्षमा, व्यवहारिसे लास जलाएर व्यवहारिसे लासका पिता कहलाएका विनयजङ बस्नेतजीको अवस्था के छ, न्याय के भइरहेको छ, न्यायको तराजु
कतै ढल्किने वा कोल्टिने काम गरेको छ कि गृह मन्त्रालयको हटलाइनबाट गृह मन्त्रीज्यूको च्याम्बरबाट फोन आएर कुनै हालतमा नछोड्नु भनेर कतै दबाब पो आएको छ कि यसको विषयमा जवाब चाहिएको छ सरकार। तपाईँहरूलाई हामी भन्न चाहन्छौँ, हामी स्पेसली म न विनयजीको पक्षमा हौँ न सपनाजीको पक्षमा भम नभओस्, तर म र हामी सत्यको पक्षमा छौँ, न्यायको पक्षमा छौँ, इन्साफको पक्षमा छौँ, देशको पक्षमा छौँ, जनताको पक्षमा छौँ र कसैलाई पनि अन्याय हुनुहुँदैन। यहाँलाई थाहा छ विनयजङ बस्नेतजी अहिले हिरासतमा बसिरहनु भएको छ, छन् गेडा सबै मेरा छैनन् गेडा सबै टेढा। हिजो विनयजङ बस्नेतजीले गरेको राम्रो राम्रो प्रोग्राममा जब मिडिया खिच्न आउँथ्यो ओहो हो म देख्थेँ त्यहाँ एउटा सानोतिनो जुलुसै हुन्थ्यो, खोइ आज विनयजङजी हिरासतमा हुँदा कोही भेट्न गयो हामी बाहेक? र यति भ्रम नभओस्, विनयजीमा कमजोरी होला, उहाँले गल्ती गर्नुभएको होला, तर त्यसको सजाय त कानुनले दिने हो नि त, उहाँमाथि पेलपाल झेलझेल ठिलठाल गर्नु हुँदैन, सम दम दण्ड भेद नीति तय गरेर उहाँको वकिल छैन भन्दैमा, उहाँसँग पैसा छैन भन्दैमा, पावर छैन भन्दैमा व्यवहारिक लास दफ्नाउने विनयजङ बस्नेतमाथि यो जुन ढङ्गको एउटा मत्स्य न्याय चलिरहेको छ हामी खबरदार भन्न चाहन्छौँ। म्याद थपिएको थपिएकै छ, अभद्र मुद्दा भनिएको छ, साइबर क्राइम पनि हालिएको छ, अनि यहाँलाई थाहा छ उहाँको मोबाइललाई कहाँ लगिएको छ, यो मैले भनिरहनु पर्दैन, डिजिटल फरेन्सिक ल्याबमा लगिएको छ र भनिएको छ त्यहाँ विनयजीले बेसुरा ढङ्गले, मैले त हिरासत गएर पाँचचोटि भेटिसकेँ, पाँचचोटि हामीले पाँचचोटि भेटेका छौँ यहाँ बहिनीहरू हुनुहुन्छ, र म भन्न चाहन्छु चिप्ला कुरा गरेर हुँदैन, फेसबुकमा लाखौँ फलोअर भएका अथवा युट्युबमा एकदम सेलिब्रेटी कल आएका साथीहरू किन ओठमा बट्टे तालचा ठोकेर बसिरहनु भएको छ, बोल्नु पर्यो साथी हो, बोल्नु पर्यो। यदि विनयजीले गल्ती गरेको हो भने गल्ती भन्नु पर्यो, यदि सही भनेको गरेको हो भने अथवा उहाँका कमजोरी सहित उहाँलाई रिहाई गर्नुपर्छ भन्ने आवाज बुलन्द गर्ने भने त्यो पनि गर्नु पर्यो, सस्तो लोकप्रियताको पछाडि लाग्नु भएन। अनि विनयजीपट्टि पनि ठिक्क अनि सपनाजीपट्टि पनि ठिक्क, यो खालको लाइपाते बेसारे चेपारे नीतिले हुँदैन। के हो तपाईँहरूको स्ट्यान्ड स्पष्ट हुनु पऱ्यो भन्ने म स्पष्ट मान्यता राख्छु। र अर्को कुरा के छ भने माइतीघर मण्डल, अब हामी यो भन्न आएका हौँ कि कानुनले आफ्नो काम गरोस्, डिजिटल फरेन्सिक ल्याबको त्यो रिपोर्ट के आइरहेको छानबिन भइरहेको छ कि छैन, अन्याय अत्याचार विरुद्ध छानबिन भइरहेको छ कि छैन, त्यसको पनि एक एक प्रतिवेदन आउनु जरुरी छ। यति भनिसकेपछि म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने र अभद्र व्यवहारसँगै अहिले साइबर क्राइम पनि कम्पाइल गरेर ल्याइएको छ र हामी भन्न चाहन्छौँ व्यवहारिक सेलास आज सपना नानु तपाईँको उन्नति प्रगतिको कामना गर्छौँ, पढ्छु भनिरहनु भएको छ, ठिक छ अगाडि बढ्नुहोस्, तर हिजो केपी बा भने जस्तै विनय बा भनिरहेको उहाँले जसरी विनयजीको बारेमा कन्सर्न राख्नुभएको थियो, अहिले किन उहाँको रिहाईको लागि केही बोल्नुहुन्न, यसको जवाफ चाहिएको छ र त्यसको गतिलो जवाफ मिल्नेछ भन्ने पनि हामी आशा भएर विश्वास गरेका छौँ। अब वकिलहरू राख्नुपर्ने हुन्छ, न्यायिक निरूपण गर्नुपर्ने हुन्छ। साथी हो साथीहरू, त्यहाँ अर्को प्रोग्राम, पवित्राजी तपाईँ यता आइदिनु होला, यहाँबाट आवाज बुलन्द गरौँ, पवित्राजी तपाईँको ध्यान आकर्षण गर्छु, यहाँ आएर बोलिदिनु होला, हामीले सशक्त ढङ्गले आफ्नो भोइसलाई बुलन्द गर्छौँ, त्यति नै शक्ति बढ्छ। त्यस कारणले गर्दाखेरि विनयजीको अनुहार अहिले कस्तो छ थाहा छ तपाईँलाई, कागती निचोरिए जस्तो पहेँलो भएको छ, अनुहार एकदम फुस्स उडेको छ, चिङ्रिङ्ग कपाल छ। यस्तो अवस्थामा साथीहरूले भ्रम नपाल्नु होला, मैले नारायणकाली श्रेष्ठजीले जस्तै ऋषिजी भन्दै उहाँलाई बोलाएको होइन, कार्यक्रमको अलिकति सोलिडारिटीको लागि यता बसौँ पवित्राजी। र एउटा कुरा के छ भने विनयजीको अहिले डिप्रेसनमा जाने अवस्था छ, उहाँलाई खल्तीमा सुको चुनुदाम रहन्छ पस्ने दिने, हामीले गएर पटक पटक सहयोग गरौँ, उहाँ रोइरहनु भएको छ, सबै चेलीबेटीहरू रोइरहनु भएको छ, शर्मिलाजी पनि पहिला कडा ढङ्गले आउनुभयो, अहिले उहाँले आफ्नो अभिव्यक्ति राख्नुहोला। मैले यति भनिसकेपछि के भन्छु भने के उहाँ आतङ्ककारी हो, दाउद इब्राहिम हो, छोटा राजन हो, कसैको छोरी बेटीलाई बलात्कार गरेको हो र अनि त्यसपछि उहाँले के देशद्रोह गरेको सिके राउत हो र वा सिके राउत साफ खत माफी पाएको यो देशमा विनयजङ बस्नेतमाथि
न्यायिक निरूपण हुन्छ भन्ने हामी आशा भरोसा विश्वास गरेका छौँ। सिडिओले भनिरहनु भएको छ मौका फाइलले आउँदैन, अनुसन्धानै टुङ्गिएको छैन। कहिले अनुसन्धान टुङ्गिन्छ त प्रहरी मित्रहरू? देशभक्त बर्दिवाल भनेर हामी भन्छौँ, अनि त्यो फाइल कहिले नटुङ्गिने भनेपछि यो बिरबलको खिचडी त पाकेको छैन। फरेन्सिक डिजिटल ल्याबमा एक महिना यताका फोटाहरू हामी रिकभर गर्छौँ अनि अनुसन्धान गर्छौँ भन्ने, अनि ती नग्न फोटाहरू पनि हामीसँग छ भनेर हाई दबाव बनाउने यो खालको प्रवृत्ति आएको छ। म स्पष्ट रूपमा यहाँ भन्न चाहन्छु, कतै लपन छपन गर्नु पर्दैन, जाल जेल गर्नु पर्दैन, प्रपञ्च गर्नु पर्दैन। र स्पष्ट कुरा के हो भने अब आज के हुन्छ सर्वाधिक जिज्ञासाको विषय छ, विनयजी छुट्नुहुन्छ कि अथवा उहाँको म्याद थपिन्छ भन्ने कुरा छ। यो माइती गभर्मेन्टलाई या त कस्तो भइसक्यो भने विनयजीको बारेमा एकजना अब हुनुहुँदो रहेछ, उहाँले महिला नै विवाह गर्नुभएछ, नारी हुनुहुँदो रहेछ। म त झुक्किया थिएँ पहिला उहाँको यसो सकल हेर्दा, हाउभाउ कटाक्ष हेर्दा पुरुषै जस्तो लागेको थियो। पुरुष जस्तै भएर नारीसँगै विवाह गर्नुभएछ, उहाँलाई वैवाहिक जीवनको शुभकामना। तर विनयजङ बस्नेत अपराधी हो, हत्यारा हो, बलात्कारी हो भनेर किन भनियो? उहाँले त्यो भन्नुभएको छ, यसमा शर्मिलाजीले आफ्नो मत राख्नुहुनेछ र धेरै कुराहरू अब पछि पुण्य गौतमले जहिले पनि म भन्छु विनयजीको गल्ती छ, काक्रो चोरलाई मुर्की शास्ती भन्छन्, उहाँले गल्तीको सजाय भोगिसक्नु भएको छ र उहाँको स्वास्थ्य अवस्था विचार गरेर या कसैले आत्महत्या नगर सपना बहिनी तपाईँको पनि राम्रो भविष्य होस्, उज्जवल भविष्य होस्, तपाईँ अगाडि बढ्नुहोस्, प्रगति होस्। तर विनयजीको वास्तवमा अवस्था निहालेर कानुनी हिसाबले उहाँको रफा दफा गर्नु पर्यो भन्ने मेरो मान्यता हो। आज हेमराज थापा र जल सङ्ग्रहलाई आउने भन्ने कुरा चाहिँ के हो? गाडी जाम पर्यो। के अरे जाला दिदीलाई र हेमराज सरलाई चाहिँ मैले बिहानै खबर गरेको थियो र उहाँहरू अहिले आउनुहुन्छ, अहिले हामी सिडिओ कार्यालयमा कार्यक्रम सकेपछि आउने हो कि के हो? होइन होइन, सँग आउनुहुन्छ, उहाँहरू ढिलो भएर होला, अहिले आउनुहुन्छ होइन। तर म चाहिँ के भन्छु भने जुन कुरा सपनाले अहिले विनयजङ बस्नेतलाई रेप केस रे, दुर्व्यवहार रे, साइबर क्याम्प भनेर जुन केस अहिले दर्ता गरेको छ नि, यो सबै झुटो हो। हिजोको दिनमा बाउ छोरी भनेर उनीहरू हात समाएर हिँड्यो, हिजोको दिनमा सपना रोकाले बोल्न सकेन, अहिले आएर उसँग पावर, उसँग हरेक कुरा पैसा भएको भएर यो बिगार्ने चाहिँ हाम्रो युट्युबे पत्रकार अनुप लिम्बू हो। यसले गर्दाखेरि अरूको घर भाँडेको छ, यसलाई हामी बाँकी छोड्दैन। यो जहाँसुकै ठुलो पत्रकार होस् हाम्रै मतलब होइन, बलात्कारी विनयजङ बस्नेत होइन, यहाँ अरू पनि थुप्रै छ, उसलाई समातेर देखाउनुहोस् न सक्नुहुन्छ भने। तर विनयजङ बस्नेतलाई यसरी पटक पटक लगाएर अपराधको ठाउँमा राख्नुहुन्छ, हत्कडी लगाएर हत्कडी लगाउने अधिकार कसले दियो? विनयजङले अपराध के अरे सपना रोका मगरलाई बलात्कारै गरेको हो त, रेपै गरेको हो त, गरेको होइन नि त। यसमा प्रमाण छैन भने विनयजङलाई किन रिहा नगरेको अहिलेसम्म? अहिलेसम्म स्टुडियो कार्यालयमा किन अहिलेसम्म पेपर नगएको? अहिलेसम्म अनसन गटाएर के को अनसन गटाएर भयो यिनीहरूको? के हो के गर्दैछ अहिलेसम्म यिनीहरू प्रहरीहरूले? गर्न सकेको के छ अहिलेसम्म? जुन कुरा विनयजङ बस्नेत लगेर त्यहाँ राखेर जुन कुरा अहिले नाटक गरिरहेको छ नि यिनीहरूले, सब यिनीहरूको पावर सो गरेको। त्यतिखेर सपना रोका मगर त्यतिखेर सडकमा रोएर आफूलाई खाना ठाउँ बढी ठाउँ नहुँदाखेरि विनयजङले हात समाएर लाँदाखेरि त्यतिखेर कहाँ गयो समाजको कन्या यिनीहरूको? मगर सङ्घ कहाँ गयो यिनीहरूको? त्यतिखेर अनुप लिम्बू त्यतिखेर कहाँ गयो? त्यतिखेर गयो कहाँ यिनीहरू गयो? त्यहाँ त्यतिखेर कहाँ गए? विनयजङ बस्नेतले रोडबाट उठाएर लाँदाखेरि सपनालाई रोडमा बिचल्टी हुँदाखेरि ऱ्यापबाट निकालेर लाँदाखेरि कहाँ गयो यिनीहरूको मगर सङ्घ? खोइ कहाँ गयो? अन्यायको विरोधमा मैले आवाज उठाएको हिजोको दिनमा पनि सपना रोका मगर सही थियो कि भनेर मैले आवाज भुलेन त, जुन ऊ अहिले आवाज उठाएको छ नि, एउटा यो सलिना भनी आइमे विनयजङ र आमाको बलात्कार लाग्छ, यसको आमालाई त बलात्कार गरेको छैन नि विनयजङ बस्नेतले। यो आफू चाहिँ नेपालमा हरेक कुराको आफूले विकृति फैलाएको छ, एउटा महिला भएर महिलासँग बिहे गरेर आफूले के साबित गर्न खोजेको सक्छौ भने ओपन चाहिरहन्छ शर्मिला वाइबासँग आइजे। तर धेरै कुरा अन्यायको विरोधमा तैँले बोलेको छस्, तँलाई कसरी बोल्नु भेट्नु पर्छ मलाई थाहा छ। र यदि विनयजङ बिग्रेर भने हामी सपना रोका मात्र यहाँनिर गलत छ, विनयजङ पनि गलत छ, दुवैजना बराबर छ, दुवैजनालाई हामीले अनसनको घेरामा ल्याउनु पर्छ भन्ने हाम्रो काम हो। र अरूले के भन्छ, अरूले के पर्छ लाग्छ हामीलाई, त्योपट्टि हामीले लाग्ने छैन। तर सपना रोका मगर पनि यहाँ धेरै गलत छ, धेरै छ। अहिले उहाँसँग त टन्नै पैसा छ, टन्न पैसा मगाएको छ, अहिले हरेक उसँग पावर छ, पोस्ट छ, हरेक कुरा छ होइन। तर सपना रोका मगरले यो कुरालाई पनि हेरिदिनु पऱ्यो कि बहिनी, तिमीलाई हामीले यो विनयजङ पकड समाज के अरे छुट्यौ भने हामी तिमीलाई खुट्टामा ढोक्दिनँ, तिमीलाई हामी ढोक्नु छैन। तिमी कुनै राष्ट्रपति भएको होइन, तिमी कुनै एउटा मन्त्री भएको होइन, तिमी भनेको हिजो सडकबाट गएर तिमी अहिले यहाँसम्म पुऱ्याउने विनयजङ बस्नेत होइन। तर तिमी कहाँ गयो अहिले? तिमी कहाँ लुकिरहेको छौ? तिमी जस्तो महिलाले गर्दा धेरै पुरुषहरू अब रेप केसमा फस्ने बाध्य भइसक्यो यहाँनिर, तिमीले गर्दाखेरि यहाँ धेरै पुरुषहरूको मन दुख्दा भइसक्यो। हिजो सुत्ने बेलामा सँगै बाउछोरी मिलेर सँगै एउटा ओछ्यानमा बसेको थियो होला सायद,
र मिलेर आफ्नो मन राखेर गरे होला आफ्नो कुरा हरेक कुरा सेयर गर्ला त्यसको मतलब यो हैन कि बिने जम बस्नेले रेप गरे भने के छ परमान किन बोलेन सपना रोका मगर का गयो यसलाई हामीले तान्नु पर्छ कि घिसार्नु पर्छ कि हामी ल्याउँछौ अब हामीले कार्यक्रम राख्छौ त त्यतिखेर आइज क्या तलाई कतिखेर हामीले कारवाही गर्नु पर्छ हामीलाई थाहा छ तिमीले जति गर्यो राजनीति धेरै गर्यो तिमीले राजनीति धेरै गर्यो तिमीहरूको गृहमन्त्रीको पावर लायो तिमीहरूको मगर सङ्घको पावर लायो तर अब चल्दैन यो नेपाल तेरो मात्र होइन यो नेपाल हाम्रो पनि हो हाम्रो पनि छ यो देशको माया हामी पनि एउटा नारी हो भोलिको दिनमा गएर हामी पनि आफ्नो बाउसँग सुनिश्चित भएन कि यो सपनाले गर्दाखेरि बुझ्यो नि जुन विनय जङलाई अहिले जेलमा राखेको छ विनय जङलाई त्यसरी नै सपनालाई पनि कारवाहीमा ल्याउनै पर्छ यदि होइन भने हामी रोडमा आगो बाल्छु र कहाँ गएर निकायमा गएर मर्नु परे पनि हामी मर्न तयार छु र सपनालाई पनि कारवाही गर सपना पनि यसमा गलत छ सपना पनि कुनै पनि चोखी होइन हिजो अस्ति मात्रै आगो एउटा कुनै पनि चोखी केटी होइन ऊ पनि सडकबाट आगो केटी हो तर उसले चाहिँ आउनु पऱ्यो कानुनमा बोल्नु पऱ्यो रिपोर्टर्स क्लबमा कहाँ कार्यक्रम राख्ने हो त्यहाँ हामीले बोलाउँदा ऊ आउनु पऱ्यो लुकेर हिँड्न पाउँदैन के छ सम्बन्ध के अरे विनय जङले यदि रेप गरेको हो भने प्रमाण दे हामी बोल्छु हामीलाई कहाँ लगेर थुन्छौँ हामी गर्न जान तयार छु म अशोक सिंह साहब एसएससी साहबलाई पनि म के भन्न चाहन्छु भने यहाँदेखिबाट तपाईँलाई हामीले चार पाँचचोटि भेट गइसक्यो तपाईँले के भन्नुहुन्छ म अनुसन्धानको डायरीमा कहाँ गयो तपाईँको कानुन जानु सक्नुहुन्छ भने निर्मला पन्तको हत्यारालाई कारवाही गरेर देखाउनुहोस् न तपाईँहरूले सक्नुहुन्न भने एउटा विनय जङ बस्ने बिचरा हिजोको दिनमा सडकमा रोएर हिँडेको मान्छेलाई तपाईँले लगेर किन थुन्नुहुन्छ विनय जङले गलत चाहिँ के गरेको छ यति विनय जङले रेपै गरेको यति दुर्व्यवहार गरेको कानुनले सजाय दिनुपर्छ त्यो हामीले पनि मान्यता हो तर प्रमाण भएपछि मात्रै तर सपनाले सपना जस्तो लेडिजले गर्दाखेरि धेरै मय पुरुषहरूको के अरे मन रोएको छ कि तर सपनालाई पनि कारवाही गर्नैपर्छ सपना धेरै दिन भए चार पाँच दिन हो उसँग अहिले पैसा छ पावर छ हरेक कुरा छ तर एक दिन सत्यको कुरा एक दिन जित भएरै छाड्छ सपना म त्यही भन्न चाहन्छु सबैलाई बहिनी तपाईँलाई धन्यवाद छ एउटा कुरा हामी भन्न चाहन्छौँ क्यामेरा डाउन नगर्नु होला किनभने एउटा कुरा यहाँ ख्याल गर्नु होला सपना नानी पाँच महिना अगाडिसम्म तपाईँ कहाँ हुनुहुन्थ्यो दुनियाँलाई थाहा थिएन अहिले तपाईँले सम्मान लिइरहनु भएको छ प्रगति गर्नुभएको छ उन्नति गर्नुभएको छ यहाँ तपाईँलाई चिनाउने को हो चिनाउने ल भन्नुहोस् त कसले चिनायो सपना नानुलाई पाँच महिना अगाडि ककललाई थाहा थियो उहाँको नाम बताइदिनुहोस् सबै सपनामै हुनुहुन्थ्यो आज विपना बनाउने बुवा भनेर खुट्टा ढोगेको अनि त्यसपछि मन पर्दा चुम्बा चाटी मन नपर्दा कुस्तम कुस्ती यो खालको मत्स्य न्यायलाई हामी टोलरेन्ट गर्दैनौँ आफ्नो बुवा भनेर जसले तपाईँलाई यो संसारमा चिनायो दुनियाँमा चिनायो प्लस टूको पढाइ बिग्रिएको थियो जिन्दगी बर्बाद भएको थियो रिहाबिलिटेसन सेन्टरमा हुनुहुन्थ्यो सपना नानु आज तपाईँलाई सारा संसारमा चिनाउने उहाँ नै हो फेरि क्यामरामा तपाईँहरूको यो कैद होस् धेरैलाई भ्रम छ बिबिसीको 100 वुमन्सको सूची भनेको नोबेल पुरस्कार जितेको सूची होइन ओस्कार जितेको पनि होइन अनि त्यसपछि म्यागासेसे जितेको महावीर पुनको जस्तो पनि होइन त्यो कान्तिपुरले जस्तै त्यो मिडियाले एउटा सूची प्रकाशन गरेको हो तपाईँहरूलाई अरू 99 जनाको नाम थाहा छैन पोहोर साल पनि कोही हुनुहुन्थ्यो त्यसकारण त्यसलाई भयङ्कर ठुलो अन्तर्राष्ट्रिय सम्मान भन्नु हुँदैन पुष्पा बस्नेतलाई सिएनएनले वर्ष नारी घोषणा गर्यो तर उहाँले कहिले पनि चोरी फोरी गर्नु भएन आफ्नो काम गरिरहनु भएको छ सपना नानु तपाईँलाई म भन्न चाहन्छु सम्मान र प्रतिष्ठा अस्थायी कुरा हुन् बाबा बाबा भन्नुभएको छ आफ्नो बाबालाई अब पुग्यो इट्स टु मच तपाईँले दया निगाह गर्ने भन्दा पनि अब कानुनले फैसला गर्छ म भन्न चाहन्छु सबैको प्रगति होस् तर विनय जङ बस्नेतलाई विनाश गर्छु समाप्त पार्छु भनेर नभन्नु किनभने कानुनले कसैलाई पनि आजीवन कारावास भनेर भन्दैन ज्यानमा रा होइन ल अब हामी आफ्नो गन्तव्यमा जान्छौँ विशेष गरी आज विनय जङ बस्नेत जो व्यवहारी सेलासका पिता भनेर चिनिनुहुन्थ्यो जसमा अहिले एक अर्को अभियन्ता भनेर दावी गर्ने सपना रोका मगरको केसले यतिखेर उनीमाथि ज्यादै अन्याय भएको छ किनकि यतिखेर हेर्नुहोस् अवस्था केही सार्वजनिक अपराध तथा सजाय ऐनको जुन किसिमको टिकाउ प्रविधि बनाएर उसलाई आड लिएर जुन किसिमका गतिविधि भइरहेको छ यतिखेर सरकारले भनेर नाङ्गो नाच नाचिरहेको छ यतिखेर सरकारले आफ्नो प्रस्तुत देखाइरहेको छ केही सार्वजनिक अपराध तथा सजाय ऐनले भनिरहेको छ अभद्र व्यवहार सम्बन्धी मुद्दामा 500 देखि 25 हजारसम्म जरिवानाको व्यवस्था यतिखेर एकपछि अर्को मुद्दा लगाउने जुन किसिमको षड्यन्त्र रचिएको छ यतिखेर त्यो मात्र नभएर हेर्नुहोस् अब यतिखेर नाक छेप्चो रहेको यतिखेर गृहमन्त्री रामबहादुर बादलको जुन निर्देशनमा जुन किसिमका कार्यहरू प्रहरी गरेर बाध्य बनिरहेको छ
यो निकम्मा समितिले जस्तो किसिमका कार्यहरू भइरहेको छ यतिखेर सिङ्गुरमा राज्य सरकारले यस किसिमको गति जो उभिएको छ सपना रोका मगर हामीले उठाइसकेका छौँ हेर्नुहोस् यतिखेर शास्त्रीय मान्यता विपरीतका कार्यहरू भइरहेका छन् जसरी सब जलाउने भन्ने बित्तिकै सब महिलाले सब चलाउन पाउने कि नपाउने यो शास्त्रीय रूपमा अहिले हामीले यसको बहस चलाएका छौँ अहिलेसम्म तपाईँहरूलाई यो कुरा जानकारी गराउँ यतिखेर यो सब चलाउनको लुच्छा चोडी हो क्या यतिखेर यहाँनिर विनयजङ बस्नेत र सपना रोकारको हिजोको निजी जीवन के थियो त्यतातिर हामीले त्यतातिर प्रवेश गरेका छैनौँ अहिले यतिखेर विनयजङ बस्नेतलाई कसरी फसाउन सकिन्छ विनयजङ बस्नेतलाई कसरी जसरी उनलाई कुन मुद्दा लगाएर कति समय जेल राख्न सकिन्छ र लास्टमा एकलोटी रूपमा बजारमा म राज गरौँला भन्ने लास तानातानको यो प्रवृत्ति बन्न खोजेको त्यसैले गर्दा यो प्रवृत्ति खबरदार सपनाजी मैले अहिले पनि यहाँबाट आह्वान गर्न चाहन्छौँ हामीले आह्वान गरिसक्यौँ शास्त्रीय मान्यताहरू विपरीत छ भनेर आज गुरुवरहरूले भनिसक्नु भएको छ यतिखेर हामीले त्यसमा राष्ट्रिय विद्युत परिषदलाई पनि हामीले आह्वान गरेका छौँ उहाँहरूको धारणा आइसकेको छ हामी तपाईँहरूलाई एकको दुई दिन पछाडि हामी पत्रकार सम्मेलन गरेर यो कुरा जानकारी दिनेछौँ तर पनि यो बिचमा आइपुग्दा आज जसरी अभियन्ताहरूले जुन किसिमको आवाज ल्याउनु भएको छ विनयजङमाथि नेपालको प्रचलित नेपालको यो संविधानको जब खिलाफ भयो प्रचलित जुन कानुनको ट्याग टेकेर जुन आइरहेको छ यो सरकारले नाङ्गो रूपमा आफूलाई प्रस्तुत गरेको छ सपना एउटा पात्र हुन सक्छ यसको पछाडि अघि पूर्वक्ताहरूले भन्नुभयो जसरी शर्मिला बहिनीले उठाउनु भएको थियो या जातीय सङ्गठनको कुरा छ क्या यतिखेर हेर्नुहोस् यो आर्य र वा कुनै एउटा राज्य विशेष कुरा होइन तर यहाँनिर आज जातीय दङ्ग रङ्ग दिएर जातीय रङ्ग विचार गर्न खोज्ने प्रयास हो भने खबरदार हाम्रो लागि मान्य छैन अपराध गरेको अपराधकै रूपमा व्याख्या गरिनुपर्छ तर यहाँनिर आज जातीय सङ्गठन ल्याउने जातीय धारण ल्याउने निवेदन एउटा जातीय सङ्गठनले दिने जुन प्रविधि विकास हुँदैछ यो गलत प्रविधि हो यो गलत प्रविधि हामीले भण्डाफोर गर्छौँ र हुनसक्छ अदालतमा कति जेल पनि नलैजाला सिडिओले लाने भनेको 24 दिन हो अब हामीसँग 5 दिन बाँकी छ यदि सिडिओले अब यो बिचमा मुद्दा पेस गरेन भने हामी अदालत जानुपर्छ अदालत जान्छौँ हामी र अदालत आजसम्म मरेको छैन यो सरकारलाई यो निकम्मा सरकारलाई घुँडा टेकाएको यही अदालत हाम्रो छेउमा छ त्यसैले यति भन्दै यो विनयजङप्रतिको जुन अन्याय छ त्यसमा तपाईँ सम्पूर्ण एकबद्धता जनाउन आह्वान गर्दै बिदा हुन्छु हामी केही नाराहरू गुन्जायमान गर्छौँ जवाहरलाल सङ्ग्रहलाजी आउनुभएको छ तर उहाँले मिडिया सामु भन्दा पनि आफ्ना विचारहरू फेसबुक मार्फत मैले एक्सप्रेस गरेको छु भन्नुभएको छ हामीले अनुरोध गऱ्यौँ उहाँलाई उहाँको पनि सोलिडारिटी एकीबद्धता छ व्यक्तिको स्वतन्त्रता हो क्यामेरामा बोल्ने नबोल्ने सरस्वती नारा लगाउँ अनि त्यसपछि हामी यता सिडिओ अफिसतिर जाउँ ल मेरो त भाषा छ बहिनी हेलो